सहकारी कर्मीहरू आन्दोलनमा छन् र केही सहकारीको कमजोरीको कारण देशका सयौँ सहकारीहरू आलोचित पनि भएका छन् सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने सहकारी कर्मीहरूसँग सम्वाद गरेर संवाद गरेर माग पुरा गरेर आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गर गरेको छ माग पुरा गरेर सम्बोधन गर्न समाधान गर्न आग्रह गर्न चाहन्छु तेस्रो चाहिँ हरेक दुई वर्षमा श्रमिकहरूको नेपाली श्रमिकको ज्याला न्यूनतम ज्याला तोकिने व्यवस्था छ भोलि साउन एक गतेदेखि तोकिनु पर्नेमा पन्ध्र हजार न्यूनतम ज्यालालाई अभिवृद्धि गर्ने सन्दर्भमा सरकार रोजगारदाता र श्रमिकहरूको प्रतिनिधिको बिचमा संवाद गरेर टुङ्गो पुर्याउनु पर्नेमा सरकारले त्यो टुङ्गो गरेको छैन सम्माननीय सभामुख महोदय मा मार्फत आजै मात्रै बानेश्वरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेको प्रदर्शन मार्फत न्यूनतम ज्याला निर्धारण गर्ने सन्दर्भमा सरकारको जो ध्यान आकर्षण गराउन चाहेको छ त्यो विषय म यहाँ राख्न चाहन्छु सम्माननीय सभामुख महोदय देशैभरि एउटा समस्या छ र विगतदेखि अहिलेसम्म त्यो गुठीसँग सम्बन्धित समस्या हाम्रो सरकार हामी राजनैतिक दलहरू सबै हामी समाजवादी हौँ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ तर जसको जमिन जसले जमिन जोतिरहेको छ वर्षौँदेखि पुस्तौँ पुस्तादेखि तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन ती खोटो माल भएका छन् खास गरिकन म यो गुठीसँग सम्बन्धित कुरालाई भन्न चाहन्छु कि आधा सिन्धुपाल्चोक गुठी समस्याले पीडित छ र काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ बजार बसिसक्यो मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ पलान्चोक भगवतीमा पच्चिस सयभन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन ना, तर उनीहरूले कमाइरहेका छन् छोराछोरी कसरी पढाउँछन् औषधि मुलुक कसरी गर्छन् यो सम्बन्धी समस्याको समाधान होस् भन्ने म माग मा गर्न चाहन्छु त्यसै गरी ओलीले राखे प्रचण्डले हटाए भुम्लुको सात र आठ नम्बर वडामा नापीसँग सम्बन्धित समस्याको समाधान गर्नको लागि कार्यालय त राखिसकिएको थियो अहिले किन फिर्ता गरेको हो र किसानलाई उनको जमिनको पूर्जा दिने काम किन रोकिएको हो म जवाफ पनि चाहन्छु वरिष्ठ वकिलहरूले बहस गर्दा झन्डै पाँच लाख दस लाखसम्म पनि हामी सुन्छौँ आज यस्तो यस स्थिति छ कि एउटा गरिबले आफ्नो मुदामा वरिष्ठ वकिल राख्नै नसक्ने स्थिति पैदा भएको छ फिस यसरी मन परिराख्न दिने हो कि होइन अरू देशहरूमा कस्तो प्रचलन छ नेपालमै हामी हेर्छौँ एउटा बस भाडा पनि सरकारले निमन गरिरहेको हुन्छ एउटा फ्याक्ट्रीका उत्पादन पनि सरकारले निमन गरिरहेको हुन्छ भने वकिलहरूले कति बहसमा कति पैसा लिने लेखनमा कति पैसा लिने परामर्शमा कति पैसा लिने त्यसको न्यूनतम र अधिकतम तोक्नुपर्ने हो कि होइन यसको बारेमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भने म विशेष आग्रह गर्न चाहन्छु वकिलहरू आजकल ठेका लिने गरेका छन् मुदाको ठेका लिएर लड्ने यदि मुदाको ठेका लिन्छ मुदा भने यदि मुदा हार्यो भने त्यो क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन जुन पक्षको तपाईँ वकालत गर्दै हुनुहुन्छ र तपाईँको कारण वकिलको कारण त्यो पक्ष हार्यो भने त्यहाँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने हो कि होइन वकिलहरूले जसरी पैसा लिने गरेका छन् त्यो अनुसारको कर दिनुपर्ने हो कि होइन फिस लिनेले रसिद दिनुपर्ने हो कि होइन आज देशव्यापी वकिलहरूले फिस लिने गर्छन् र रसिद दिनु पर्दैन रसिद पनि दिनु पर्दैन र सरकारलाई कर पनि लिनु पर्दैन यो आलु प्याजमा कर लिने सरकारसँग सोध्न चाहन्छु यी करोडौँ रुपियाँ कमाउने वकिलहरूलाई कर लाग्छ कि लाग्दैन यदि लाग्नुपर्ने हो भने त्यहाँ कर कार्यालय किन पुग्दैन